दर्शक महानुभावहरु, आजको यस कार्यक्रमको प्रमुख अतिथि तिलक राई, विशेष अतिथि हाम्रो माननीय स्थापना दिवस उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम भएको छ। हाम्रो यायो खा किराँतीहरूको मूल घर मूल संस्था स्थापना भयो। समुद्रको सतह बढेर माथि जाँदैछ, बस्तीका फेरि फेरि त बस्तीहरू डुब्ने खतरा छ। बेलायत जस्तो ठाउँमा 40 डिग्री सेल्सियस गर्मी भयो यस्तै आउने दिनहरूमा। र यो पार्कलाई मलाई उहाँलाई पहिला पनि लाग्छ धेरै राम्रो बनाउनु पाए। धरान आइसकेपछि यो पार्क चाहिँ जानै पर्छ, फोटो खिच्नै पर्छ, त्यसले गर्दैन भइराखेको जति पनि छ, नौटङ्की भइराखेको छ। अब तपाईँको चाहिँ अर्को आउने तपाईँको चाहिँ जनप्रतिनिधि सायद सुशास्त्र दीर्घायु समृद्धि र खुसीको शुभकामना व्यक्त गर्न चाहन्छु। आज अवैध विश्वासको सङ्कट देखिरहेको छ, गहिरो रूपमा चाहिँ विश्वासको सङ्कट देखिरहेको छ कि मान्छेहरू चाहिँ अलिकति तपाईँको चाहिँ अराजकतामा, अलिकति सस्तो लोकप्रियतामा, अलिकति मधेसको परिस्थिति फरक थियो, होइन फरक थियो, त्यहाँ चाहिँ निर्णय भयो अन्तिम चरणमा आएर। अब अन्य चाहिँ पाँचवटा चाहिँ प्रदेशहरूले हेर्दाखेरि हामी प्रश्नसँग देख्छौँ, हिजोदेखिको चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ त्याग तपस्या बलिदान र आन्दोलनहरूलाई चाहिँ हामीले चाहिँ अहिले जुन प्राप्त गरिरहेको छौँ, सङ्घीयताको नाममा हामीले प्राप्त गरिरहेको छौँ, पिण्डोगी ढङ्गको गतिविधि मान्छेले ल्याउँथ्यो भने तर त्यसलाई संयन्त्रपूर्वक हामी बैठक बसेर के गरेर हामीले एक दिन भानुसम्म हामीले जे गऱ्यौँ नि एउटा कार्यक्रम, होइन कालो दिन भनेर के भनेर कसो भनेर मान्छौँ। त्यस कारणले गर्दाखेरि मेरो आग्रह के छ भन्दाखेरि, हामीले कुनै पनि अधिकार जबरजस्ती लियौँ भने छिनेर लिएको अधिकार परिपक्व हुँदैन। दर्शक महानुभावहरू, यो किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीले यो वृक्षारोपण कार्यक्रम आज गरेको छ, जो 35 स्थापना दिवसको अवसरमा यो कार्यक्रम गरेको छ। धरान 17 स्थित यो साकेला पार्कमा वृक्षारोपण कार्यक्रमको आयोजना भएको छ। र यो वृक्षारोपण कार्यक्रम आयोजनाको प्रमुख अतिथिको रूपमा पूर्व किराँत राई आयोखा केन्द्रीय अध्यक्ष तिलक राई र पूर्व मेयर तिलक राईले गरिराख्नु भएको छ। र यहाँ उपस्थित देख्नु सक्नुहुन्छ संविधान सभा सदस्य किरण राईको पनि उपस्थिति छ, र सङ्घीय सांसद सुदन किराँतीको पनि सहभागी रहेको हामी देख्न सक्छौँ, र त्यस्तै गरेर अन्य व्यक्तित्वहरूको पनि यहाँ सहभागिता रहेको छ। दर्शक महानुभावहरू, आजको यस कार्यक्रमको प्रमुख अतिथि तिलक राई, विशेष अतिथि हाम्रो माननीय सुदन किराँती लगायतका हाम्रा संविधान सभा सदस्य किरण राईले संयुक्त रूपमा यो आँपको बिरुवा रोपेर कार्यक्रमलाई उद्घाटन गर्नुभएको छ। अर्को वर्ष चाहिँ वृक्षारोपण कार्यक्रममा खाजाको व्यवस्था हुँदैन, उद्घाटन हुनुभन्दा अगाडिको यो समारोहमा आफ्नो केही कुरा राख्न पाएँ, म खुसी व्यक्त गर्न चाहन्छु। र दुई तिनवटा कुरा भन्छु म छोटकरीमा, आज काम गर्ने दिन रहेछ, भाषण गर्ने दिन रहेछ, थाहा पाइसक्यो। अब पहिलो कुरा त 35 स्थापना दिवस उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम रहेछ। हाम्रो यायो खा किराँतीहरूको मूल घर मूल संस्था स्थापना भएको 35 वर्ष भएको, बुढापाकाको भनाइअनुसार 12 वर्षमा खुला घुम्छ भन्छ, त्यो त 3 चोटि घुमिसकेको,
यो 35 वर्षमा खोला नालामा धेरै पानी मात्रै बगेन सामाजिक रूपान्तरणको निम्ति अन्तिममा अहिले आउँदा पहिचानको आन्दोलनमा यसले धेरै ठुलो योगदान हाम्रो यो संस्थाले गरेको छ यो संस्था स्थापना गर्नुहुने हाम्रा अग्रजहरू जो बितेर जानुभयो उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र जो जीवित हुनुहुन्छ उहाँहरूप्रति म शिरझुकाएर हार्दिक अभिनन्दन गर्न चाहन्छु उहाँहरूलाई अब हामीले सम्झिनुपर्छ जस्तो लाग्यो अब यो पहिलो सकिगयो दोस्रो वृक्षारोपण कार्यक्रम धेरै राम्रो कार्यक्रम काम रहेछ अहिले आज विश्वमा पर्यावरणको दृष्टिले धेरै नै सङ्कटमा मानव समुदाय गइराखेको छ विश्वको हिम श्रृङ्खलाहरू यो वातावरण बिग्रेर कालो पत्थरको रूपमा परिणत हुँदैछ समुद्रको सतह बढेर माथि जाँदैछ बस्तीका पेरिफेरीका बस्तीहरू डुब्ने खतरा छ बेलायत जस्तो ठाउँमा 40 डिग्री सेल्सियस गर्मी भयो यसपालि हामी धरानमा पनि त्यस्तै भयो भने हाम्रो यो यो अवकाश चाहिँ हामी बाँच्न सक्छौँ सक्दिनौँ होला यसरी यो वातावरण यो परिवर्तन भइराखेको यो विश्व वातावरण अथवा मानव समुदायको वृक्षारोपण गरेर हामी चाहिँ योगदान गरिरहेको छौँ म यायोगप्रति हार्दिक अभिनन्दन सम्मान व्यक्त गर्न चाहन्छु दोस्रो पनि शक्ति गयो तेस्रो कुरा चाहिँ तेस्रो कुरा यो अलिकति यो पहिल्यै बनेको होला यो अलिकति हिन्दू आर्किटेक्चर जस्तो देखिन्छ क्या हामी पहिचानको कुरा गर्छौँ तर यो कसले बनाएको थाहा छैन यो पार्कमा यो चुचो भनेपछि यो हिन्दू आर्किटेक्चर अन्तर्गत पर्छ किराती आर्किटेक्चर अन्तर्गत हाम्रा सुन्दीमा पारुहान हाम्रो अभिभावकहरू नेताहरू र हामी अहिले पनि गाउँ पहाडमा हामी जुन घरमा बस्छौँ त्यस्तो प्रकारको डिजाइनिङ भयो किराती कल्चर प्रति फुलको कि हिजाबको लागि आउने दिनहरूमा र यो पार्कलाई मलाई उहाँलाई पहिला पनि लाग्छ धेरै राम्रो बनाउनु पाएँ धरान आइसकेपछि यो पार्क चाहिँ जानै पर्छ फोटो खिच्नै पर्छ भन्ने बनाउनु पाएँ जस्तो म आफूलाई लागिरहन्छ तर अब त्यो के भन्नु अब गर्ने ठाउँमा पनि पुगेको छैन पुगिन्छ कि पुगिँदैन त्यो पनि थाहा छैन किस्मत ब्युटी भन्छ नि सानो तर सुन्दर धरानको अथवा यो पूर्वकै राम्रो एउटा एउटा पार्कको रूपमा विकास गर्नु पाए राम्रो हुन्थ्यो 35औँ स्थापना दिवस अवसरमा सबै सबै महानुभावहरूलाई म तपाईँको चाहिँ यो यसको जन्मदाता अग्रजहरूलाई म फेरि सम्मान गर्दै पहिचानको आन्दोलन अहिले पनि अगाडि बढिराखेकै छ मलाई लाग्छ अब यो हामीले कुनै जाति विशेषसँग जोडिएको पहिचान खोजिराखेका छैनौँ नेपालको इतिहासमा इतिहास वा किराँत सभ्यतालाई झिकिदिने हो भने नेपालको इतिहास खण्डित हुन्छ त्यो सक्लो सिङ्गो रहँदैन त्यस कारणले मानव समुदायको एउटा सभ्यताको कुरा हामीले गरिरहेको छौँ त्यसलाई पहिचान गर्न खोजिरहेको छौँ मलाई लाग्छ यो न्यायपूर्ण लडाइँ हो यो हामी एक दिन प्राप्त गर्छौँ यो निर्वाचनभन्दा अगाडि मलाई लाग्छ यो गर्दैन कुनै नाइकलालले गर्दैन भइराखेको जति पनि चाहिँ नौटन्ती भइराखेको छ अब तपाईँको चाहिँ अर्को आउने तपाईँको चाहिँ जनप्रतिनिधि सायद त्यसको नाम गर्ला तर पनि हामीले हाम्रो आन्दोलनलाई चाहिँ कायम राख्नुपर्छ त्यसको निम्ति हामी सबैलाई आउने कार्यकालमा चाहिँ पक्का पनि अब चुनाव घोषणा भइसक्यो यो विवाद त पक्का कसैले पनि यहाँ गर्ने आँट गर्दैन नै होला जस्तो लाग्छ आउने कार्यकालमा चाहिँ किराँत भन्ने नाम हाम्रो देशमा एउटा प्रदेशको नाम हुनुपर्छ विश्व मानचित्रमा नेपाल हुनुपर्छ नेपालको मानचित्रभित्रमा किराँत हुनुपर्छ लामो समय आदरणीय उपस्थित प्रतिनिधिहरू वर्तमान पदाधिकारीहरू आधुनिक भाषिक संस्थाका उपस्थित नेतागण प्रतिनिधिहरू पालन कार्य समितिबाट आउनुभएका सदस्य लगायत प्रतिनिधिहरू यी किनारा यायोखाको 35औँ स्थापना दिवसको सन्दर्भमा आयोजित वृक्षरोपण कार्यक्रम तथा बाटो उद्घाटन समारोहमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूको व्यक्तिगत संस्थागत सुशास्त्र दीर्घायु स्व
समृद्धि र खुसीको शुभकामना व्यक्त गर्न चाहन्छु। आज 35 स्थापना दिवसमा हामीले वृक्षरोपण सँगसँगै किरातराई आयोगको सम्बन्धमा केही चर्चाहरू गरेको छौँ र एक नम्बरको विषयमा केही चर्चाहरू भएको छ। वास्तवमा हरेक कुरा राजनीतिले चाहिँ दिशा निर्देश गरिरहेको हुन्छ। हामी त्यो कुरा बुझ्ने भइसकेका छौँ हामी सबैजना मञ्चमा बस्ने मान्छेहरू त धेरैजना हामी त्यो कुरा प्रश्नसँग बुझ्छौँ र अगाडि बस्नेहरू पनि सबैले बुझ्नुहुन्छ कि परिस्थिति कता गइरहेको छ र अहिलेको अवस्थामा किराँत प्रदेशको परिस्थिति स्थिति के भइरहेको छ। नामाङ्कनको विषय अहिले टुङ्गो लाग्छ लाग्दैन, निर्वाचनको घोषणा भइसकेको छ र यस्तोमा चाहिँ राजनीतिक दलहरूले चाहिँ कतिको रिस लिन सक्छ भन्ने कुरामा माननीय सांसदज्यूले कर्चा आइसक्नु भएको छ। त्यस कारणले गर्दा अघि सुन्चरीका निवर्तमान अध्यक्षज्यू अहिलेका सल्लाहकारज्यूले भन्नुभयो कि वास्तवमा व्यक्ति होस् या संस्था होस् त्यसको जीवनचक्र निरन्तर अगाडि बढिरहेको हुन्छ। हामी जुनै पनि बेला हामी चाहिँ तयारी रहनुपर्छ, व्यक्तिगत रूपमा होस् या संस्थागत रूपमा होस् हामीलाई आवश्यकता परेको बेला हामीले आफ्नो योगदान दिनको लागि। अब अहिले चाहिँ एक खालको मनोविज्ञानहरू अगाडि बढिरहेको छ। हामी अनि हिजो कस्तो थियो भन्दाखेरि बोली पनि थिएन, मोबाइल त्यस्तो केही पनि सूचना सञ्चार माध्यम केही थिएन। ल है औँसीमा भन्यो, पूर्णियामा भन्यो, यो डबरी बजारमा भन्यो या त यो बजारमा भन्यो, हामी त्यहाँ भेट्थ्यौँ, आफ्नो सबै कामसाम गर्थ्यौँ, एउटा विश्वास थियो। बोल्दा बोल्दै गरेको चाहिँ कुरामा हामी विश्वास गर्थ्यौँ। अब अहिले त्यो विश्वासको सङ्कट देखिरहेको छ, गहिरो रूपमा चाहिँ विश्वासको सङ्कट देखिरहेको छ कि मान्छेहरू चाहिँ अलिकति तपाईँको चाहिँ अराजकतामा, अलिकति सस्तो लोकप्रियतामा, अलिकति हुने नहुने कुरामा, बाहिरी कुराहरू बाहिरी कलेवरमा, भित्री बुद्धिभन्दा बाहिरी कलेवरमा चाहिँ हामी चाहिँ झुमिरहेको अवस्था छ। त्यस कारण कसैले के भन्थ्यो कसले के भन्थ्यो भनेर हामी चाहिँ अल्झिरहेको छौँ। अब अहिले चाहिँ नि यो सामाजिक सञ्जालले हामीलाई अलिकति बढी थपेको छ, तितर बितर बनाइरहेको छ, हामीलाई भाडा खोजिरहेको छ, हाम्रो सामाजिक मनोविज्ञानमा चाहिँ तलमाथि गर्ने कुरा गरिरहेको छ, है हामीप्रति लान्छन लाउने काम गरिरहेको छ, हाम्रो समुदायप्रति, हाम्रो प्रतिष्ठामाथि, हाम्रो सभ्यता संस्कृतिमाथि, हाम्रो एक किसिमको जो बुझाइ र विश्वासमाथि मान्छेले छलखेल गर्ने काम गरिरहेको अवस्था हामीले पाइरहेको छ। यसमा कदापि हामी लाग्नु हुँदैन, लाग्ने छैनौँ। हामी हाम्रो किराँत भाइहरू भनेको किराँती सभ्यता संस्कृति भनेको विश्वासमा आस्था राख्ने चाहिँ नि समुदाय हो, हामी सत्यको पछाडि कुद्ने समुदाय हो। हामीले किराँत प्रदेश किन हुनुपर्छ भन्छ भने यो सभ्यता हो, यसको चाहिँ निरन्तरको एउटा अभ्यास छ, हाम्रा चाहिँ सयौँ पुस्ताले तपाईँको चाहिँ यो मुलुक यो धरतीलाई सिंचित गरेको छ, त्यो सत्यको आधारमा त्यो जगमा उभिएर हामीले राखिरहेको छौँ। त्यस कारण हाम्रो सभ्यता र संस्कृति त्यो जगमा उभिएको हुनाले हामीले यो सामान्य तपाईँको अहिलेको चाहिँ यो सामाजिक सञ्जालहरूलाई चाहिँ विश्वास गरेर त्यस्ता कुराहरूको पछि लाग्ने होइन कसैलाई चाहिँ भनेको भन्दा हामी चाहिँ गर्दैनौँ, त्यसलाई विश्वास आरम्भ गर्छौँ र हाम्रा योजना कार्यक्रम र गतिविधिहरू पनि त्यहीतर्फ चाहिँ अगाडि बढ्नुपर्छ, जसको नेतृत्व चाहिँ किराँत राईले गरिरहेको छ त्यसको नेतृत्वलाई हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। खास गरी यो प्रदेशको नामाकरणको विषयमा एकदम जटिल परिस्थितिमा हामी अगाडि बढिरहेको छौँ। वास्तवमा मधेसको परिस्थिति फरक थियो होइन, फरक थियो, त्यहाँ चाहिँ निर्णय भयो अन्तिम चरणमा आएर। अब अन्य चाहिँ पाँचवटा चाहिँ प्रदेशहरू हेर्दाखेरि हामी प्रश्नसँग देख्छौँ। अब अहिलेको चाहिँ अङ्कगणित जो प्रदेश सभाको सभासदहरूले चाहिँ निर्णय गर्नुभयो अङ्कगणित अलिक फरक खालको छ। वास्तवमा त्यो अङ्कगणितले पनि साथ दिइरहेको छैन। हिजोको चाहिँ सरकारलाई अलिक सुविधा थियो, अब अहिलेको सरकारलाई सुविधा छ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि त्यो सुविधाअनुसार पनि हाम्रो नेताले बोलिरहेको छ, हामीले बोलिरहेको छौँ होइन। हामी सामान्य मान्छे भने होइन अलिकति जुन ढङ्गको बोली वचन हामीले गरिरहेको छौँ त्यसमा विश्वास मान्छेले गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको नाम
घोषणा भइहाल्ने स्थिति छ या छैन त्यो हामीले देखिरहेको छौँ। भयो भने राम्रो हुनुपर्छ भन्ने कुरा हामी जान्नुपर्छ। हामीले हाम्रो गतिविधि आन्दोलनलाई अगाडि बढिरहेको छौँ। तर म के आग्रह गर्न चाहन्छु भने विशेष गरी हाम्रो समुदायलाई, अघि सरासरज्यूले कुरा उठाउनु हो कि वास्तवमा अहिले एकातिर भइरहेको कुराहरूलाई अर्कोतिर प्रहार भइरहेको छ। हिजोदेखिको जहिले हामीले जहिले हाम्रो जहिले त्याग तपस्या बलिदान र आन्दोलनहरूलाई जहिले हामीले जहिले अहिले जुन प्राप्त गरिरहेको छौँ, संहिताको नाममा हामीले प्राप्त गरिरहेको छौँ, होइन अहिले वार्ड वार्डमा पालिका पालिकामा अनि हरेक चाहिँ सरकारी निकायहरूमा जुन हामीले अधिकार प्राप्त गरिरहेको छौँ, त्यसलाई फेरि कलिकति तपाईँको चाहिँ धुमिल्याउने कामहरू भइरहेको छ। होइन यो संहिता खारिजिएको मुद्दाहरू उठाइरहेको छ। त्यसले गर्दा यहाँ पनि हामीले संयन्त्र अप्नाउनु जरुरी छ। त्यस कारणले गर्दा हामीले हाम्रो कार्यक्रम गर्दाखेरि, हाम्रो गतिविधि गर्दाखेरि, हामीले अरू जाति, अरू समुदाय, अरू भाषा, अरू धर्मावलम्बीहरूलाई पनि होइन पस्ने खालको हामीले चाहिँ हाम्रो अभिमुखी दिनुपर्छ भन्ने लाग्छ। हामीले हामीलाई मात्रै हेरेर होइन, हामीले अरू समुदायलाई पनि हेरेर हाम्रो अभिव्यक्ति दियौँ भने हामीले सबैलाई सहयोग गर्नुपर्छ। हामीलाई होइन हामीले मात्रै निर्णय गर्ने भन्दा हामी त उहिले गरिसक्यौँ नि त, तर हामीलाई सबैको सहयोगले हामीले हाम्रा चाहिँ उपस्थितिलाई बलियो बनाउनु छ। होइन क्रिया प्रदेश निर्णय गर्नु छ, हामीले मात्रै सक्दैनौँ। त्यस कारणले गर्दा सबैको साथ सहयोग, सबै पार्टीको साथ सहयोग चाहिएको हुनाले हामीले सबैलाई चाहिँ मर्यादा राखेर हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई। नभए चाहिँ परिस्थिति झन् जटिल हुने, बिग्रिने परिस्थिति रहिरहेको छ। हामीलाई लडाउन भिडाउन खोजिरहेको छ, साथीहरू अलिक उत्तेजित बनाउन खोजिरहेको छ। मलाई म किरा त यहाँ केन्द्रीय अध्यक्ष भइरहँदा, उपाध्यक्षहरू भइरहँदाखेरि त्यसलाई निकै ठुलो चाहिँ जातीय आन्दोलनहरू भइरहेको छ। मलाई कता कता लाग्थ्यो यो हामी कहाँ जाँदैछौँ, हामी आफैमा भिड्ने हो कि किराभित्र पो भिड्ने हो कि बाहिर निम्बुले पो भिड्ने हो कि अरूले पो भिड्ने हो कि ढङ्गको गतिविधि मान्छेले ल्याउँथ्यो भने ल्याइरहेको, तर त्यसलाई संयन्त्रपूर्वक हामी बैठक बसेर के गरेर हामीले एक दिन भानु सफा हामीले गीत गऱ्यौँ नि एउटा कार्यक्रम, होइन कालो दिन भनेर के भनेर कसो भनेर मान्छेले उचालेर के भन्यौँ, त्यसलाई हामीले एउटा विरोध सभाको निर्माण गऱ्यौँ। मान्छे उचाल्छन् होइन, थुप्रै भिडाउन खोज्छन्, मान्छे रमाइलो मान्छन् होइन। हाम्रो चाहिँ जुन अहिलेसम्मको चाहिँ परिश्रम छ, हिजो 3500 त्यो स्थापना दिवस हुँदा यहाँसम्म ल्याउनको लागि हाम्रो कति चाहिँ त्यसले त्याग तपस्या हामीले गरे, त्यसलाई एकै तपाईँको चाहिँ पल्टमा एकै खेर खेरमा त्यसलाई धुविल बनाउने मान्छेहरू चाहिएको होइन। संहिता खारेजीको नाममा चाहिँ आफ्नो कुराहरूलाई ल्याइरहेको छ। त्यस कारणले गर्दा अहिले हामी चाहिँ विश्वास त म के आग्रह गर्न चाहन्छु, संहिता अहिले कार्यान्वयनको चरणमा छ, कहाँ परिपक्व भइसकेको छ। म निवर्तमान नगर प्रमुख, नगर प्रमुखले गर्नुपर्ने काम कारवाही के हो भन्ने कुरा सम्पूर्ण कुरा बुझेकै छैनौँ हामी। अझै केही समय लाग्छ हामीलाई काम गर्नको लागि, केही समय अभ्यास गर्न लाग्छ हामीलाई, परिपक्व त हुन समय लाग्छ। त्यसपछि बिस्तारै बिस्तारै यो संहिता चाहिँ जुन जगमा उभिएको छ त्यो परिपक्व हुन्छ, र यसले डेलिभर गर्ने सेवा सुविधा यसले हामीले जुन ढङ्गमा बुझाइरहेको छौँ त्यो कुराहरू परिपक्व हुँदै जान्छ। कतिलाई के लागेको छ भन्दाखेरि संहिता आइसकेपछि चाहिँ खालि यो चाहिँ जातीय कुरा होइन, एउटा चाहिँ नैवेद्य कुरा मात्रै हुन्छ, त्यो कुरा होइन। संहिता चाहिँ तत्त्व अधिकार चाहिँ तपाईँको चाहिँ सुनिश्चित गर्दै जाने हो होइन, स्थानीय तहमा हुने, प्रदेशमा हुने, तपाईँको पनि केन्द्रमा हुने, विशेष आरक्षणको कुराहरू छन्, यो सबै कुराहरू चाहिँ मिलाएर लाने कुरा हो नि त। त्यस कारण यो कुराहरू मान्छेले बिस्तारै बिस्तारै बुझाउनुपर्छ, र हाम्रो समुदायले पनि बाहिर कुरा गर्दाखेरि चिया दोकानमा खाँदाखेरि जहाँ पाएको कुरा गर्दाखेरि हाम्रो बाहेक चाहिँ हुँदै होइन होइन, हाम्रो यो अरू चाहिँ मसला बेच्ने हो भन्ने जस्तो अभिव्यक्ति दिनु पनि हुन्न, अरूले सुन्दा पनि होइन यो किराँतीहरू चाहिँ ठिकै रहेछ नि है भन्ने खालको हामीले अभिव्यक्ति दिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि मेरो आग्रह के छ भन्दाखेरि, हामीले कुनै पनि अधिकार जबरजस्ती लियौँ भने छिनेर लिएको अधिकार परिपक्व हुँदैन, त्यो दीर्घकालीन हुँदैन। तर हामीले जुन सल्लाह परामर्शमा सहमतिमा वास्तवमा चाहिँ बुझाएर लिएको अधिकार चाहिँ त्यो चाहिँ परिपक्व हुन्छ, या त एउटा प्रक्रिया पुरा गरेर लिएको अधिकार मात्रै परिपक्व हुन्छ। हामीले छिनेर झुक्काएर खोसेर लिएको अधिकार पुरा हुँदैन, किन भन्दा अर्को पक्षले त्यसको विरुद्धमा चाहिँ फेरि चाहिँ अर्को चाहिँ अभियान सुरु गरिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी संयमतापूर्वक धैर्यतापूर्वक हाम्रो अभियानहरू कार्यक्रमहरू गतिविधिहरू गर्नुपर्छ, हामी जो गरिरहेको छौँ। हिजोदेखि नै किन राई हामीले चाहिँ संयमतापूर्वकै हाम्रो कार्यक्रम गरिरहेको छ, अरू जातीय सङ्गठन छैन, हामी परिपक्व भएर अगाडि बढिरहेको छौँ। र यो 35 स्थापना दिवससम्म आइपुग्दाखेरि हामी धेरै परिपक्व भइरहेको छौँ। यही स्थापना दिवस सम्झना म यिनै शुभकामना
Yeah, the Sudan, the Sansu, the Ogimaja, the Sugayu, I know, the Sugayu, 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 the